जय मसी म प्रीतम मगरको तर्फबाट तपाईँहरूमा आजमा फेरि पनि म आएको छु। विशेष त त्यस्तो केही पनि होइन, तर नेपालमा एउटा समाचारले अलि एउटा दुःखलाग्दो कुरा मैले सुने। हाम्रो सुभाष सुब्बा दाजु चाहिँ पक्राउ परेको कुरा मैले बुझेँ र सुनेको छु। अनि यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि दाजु हामी तपाईँको निम्ति निरन्तर प्रार्थनामा छौँ, किनभने जे कुराको लागि तपाईँ पर्नुभएको छ अनि निश्चयता नै कतिपय कुराहरू सत्य होला कतिपय असत्य होला त आफ्नो ठाउँमा छ। भोलि त्यो छानबिनमा आउने कुराहरू छन् र पनि हरेस नखानुहोला, एउटा निडर भएर अगाडि बढ्नुहोला। विशेष गरेर म सुभाष सुब्बा दाजु जो एउटा एल्सदाई चर्चको पास्टर पनि हुनुहुँदो रहेछ, अनि म चाहिँ उहाँलाई बढी समाजसेवी भनेर म चिन्छु। प्रायः मैले अब हेरेको भिडियोहरूमा उहाँले धेरै समाजसेवाहरू गरेको कुराहरू, केही पीडितहरूलाई सहयोग गरेको कुराहरू म देख्छु, र म चाहिँ उहाँलाई एउटा समाजसेवीको रूपमा पनि मेरो चिन्ने नजर चाहिँ बढी समाजसेवीमा म पाउँदछु। अनि उहाँ पक्राउ पर्नुभयो, पक्राउ पर्नु भएपछि मैले केही क्रिस्चियन व्यक्तिहरू केही पेजहरूमा चाहिँ निकै उहाँको नामलाई चाहिँ एउटा अपमान तरिकाले गरिरहेको मैले देखिरहेको थिएँ। नन क्रिस्चियन व्यक्तिबाट होइन, तर क्रिस्चियन व्यक्तिहरूबाट नै है। क्रिस्चियन व्यक्तिले एउटा क्रिस्चियनलाई होला उसको सम्प्रदाय ठिक नहोला, उसको बोली वचन ठिक नहोला, उसको काम ठिक नहोला, होला जेसुकै होला, तर एउटा क्रिस्चियन दाजुभाइले क्रिस्चियन यो कुनै पनि नन क्रिस्चियन व्यक्तिहरूलाई अक्रिस्चियन व्यक्तिहरूलाई यो सम्बन्ध छैन, म क्रिस्चियन व्यक्तिहरूलाई म आह्वान गरिरहेको छु। एउटा क्रिस्चियन जेलमा पर्दाखेरि, एउटा क्रिस्चियन प्रहरीको फन्दामा पर्दाखेरि अर्को क्रिस्चियन ताली पिट्ने है, झारफुके भन्ने शब्द लाउने, विभिन्न एउटा अपमानित शब्दहरू लाउने होइन, त्यो देख्दा मलाई अचम्म लाग्यो है। त्यो अचम्म चाहिँ किन लाग्यो भन्दाखेरि ती व्यक्तिहरूमा मलाई चाहिँ जहाँसम्म लाग्छ, म सुभाष दाईको पुच्छर होइन है, म सुभाष दाईको कुनै पनि सपोर्ट गर्ने मान्छे होइन, बस म एउटा क्रिस्चियनको हैसियतले म बोल्दैछु। एउटा क्रिस्चियन जेल पर्दाखेरि उसको निम्ति त प्रार्थना गरिदिने हो, उसको निम्ति त प्रार्थनाको कुराहरू ल्याउने हो, तर केही पेजहरू केही व्यक्तिहरूले ती दाजुको विषयमा एउटा टिक्का टिप्पणी गरेको देख्दाखेरि त्यो क्रिस्चियन व्यक्तिहरू चाहिँ मलाई क्रिस्चियन जस्तो लागेन है। प्रभु येशु ख्रीष्टले पनि त्यही भन्नुभएको छ नि त, अनि मैले शिक्षा स्वीकाराउनु पर्दैन, उहाँहरू क्रिस्चियन हो, यो केही मैले शिक्षाहरू स्वीकाराउनु पर्दैन है, पुरानो क्रिस्चियनहरू। र एउटा एकजना भाइ त झन् हुनुहुन्छ, धेरै नै धेरै क्रिटिसाइज गर्ने व्यक्ति हुनुहुन्छ, प्राय वक्ताहरूको क्रिटिसाइज गरिराखेको हुन्छ, म नाम लिँदिनँ, यो एउटा विवादित कुराहरूलाई वक्ताहरूको एउटा क्रिटिसाइज गरिराखेको हुन्छ, घरि कसको क्रिटिसाइज गरिराखेको हुन्छ, घरि अन्य भाषा बोल्नेहरूको, घरि अगमबाडी बोल्नेहरूको क्रिटिसाइज गरिराखेको हुन्छ है। म उहाँलाई एउटा के सल्लाह दिन चाहन्छु भने, भाइ तपाईँ जुन तरिकाको तपाईँ होला कुनै पनि सम्प्रदायको थियोलोजी जेसुकै गरेको भए पनि, रेस्पेक्ट टु अदर पिपल, तपाईँले अन्य मानिसहरूलाई आदर गर्नुहोस्, क्रिटिसाइज गरेर कहिले पनि नलेख्नुहोस्। तपाईँ एउटा साँच्चै नै एउटा राम्रो क्रिस्चियन व्यक्ति हो भनेदेखि प्रेम गर्नु सिक्नुहोस्, प्रेमको परिभाषा देखाउनु तपाईँको जीवनमा चाहिँ त्यो जरुरत छ। कुनै पनि पोस्टहरूमा त्यसरी क्रिटिसाइज गरेर लेख्नु चाहिँ तपाईँको मानवीय होइन, होला तपाईँ प्रेस्बिटेरियन हुनुहुन्छ होला, तपाईँ ब्याप्टिस्टको शिक्षालाई मान्नुहुन्न होला, तपाईँ पेन्टिकोस्टल हुनुहुन्छ होला, तपाईँ ब्याप्टिस्टको शिक्षालाई मान्नुहुन्न होला, तपाईँ ब्याप्टिस्ट हुनुहुन्छ होला, तपाईँ पेन्टिकोस्टलको शिक्षालाई मान्नुहुन्न, तपाईँ मान्नुहुन्न होला, तर रेस्पेक्ट टु अदर पिपल है। सम्प्रदायहरूमा आफ्नो एउटा विश्वास छ, त्यो विश्वासले अगाडि बढेको छ है। पेन्टिकोस्टल सम्प्रदायका मानिसहरू अन्य भाषा बोल्छन्, अन्य भाषा एउटा पवित्र आत्मा कामलाई फोकस गर्छ भने, ब्याप्टिस्टको मानिसहरूले अरू कुराहरूलाई के गरेको छ भन्दा फोकस गरेको छ। तर तपाईँले जहिले पनि अगुवा र जो व्यक्तिहरूको विशेष एउटा सम्प्रदायको विषयमा चाहिँ क्रिटिसाइज नगर्नु नै मेरो चाहिँ निम्ति चाहिँ सल्लाह छ। अनि यहाँ हेर्दाखेरि चाहिँ बढी थप्पडी चाहिँ बजेको चाहिँ नन क्रिस्चियन व्यक्तिहरूबाट होइन, सुभाष दाई जेल परेको चाहिँ के भन्दाखेरि चाहिँ क्रिस्चियन व्यक्तिहरूबाट के भयो एउटा थप्पडी बजेको चाहिँ कुराहरू आएको छ है, खुसी भएको कुराहरू छ। तर परमेश्वरले हामीलाई के भन्नुभएको छ भन्दाखेरि, मैले केही भनिरहनु पर्दैन, अघि नै मैले भनिसकेको छु है, पृथ्वी चाहिँ गोलो छ, यो समस्या आज
तपाईँमा त्यही समस्या नआउला होइन, तर अर्को समस्याले तपाईँलाई नै हान्ला है। त्यसैले गर्दाखेरि चाहिँ एउटा जेल परेको मानिसलाई, एउटा काठघरमा प्राणीको एउटा हिरासतमा परेको मानिसलाई सान्त्वनाको शब्दहरू लेख्ने हो। थप्पडी मिल्ने, झारपुके, यस्ता अनौठो अनौठो खालको यो एउटा भनौँ हेर्दा पनि आफूलाई पनि एउटा चित्त नबुझ्ने खालको शब्दहरू लेख्नु चाहिँ अलिकति यो चाहिँ एउटा सान्दर्भिक होइन। त्यसैले म यो भन्न चाहन्छु, म कसैको विरोधमा छैन, तर जो दाजु हुनुहुन्छ जो एउटा क्रिस्चियन जेल पर्दाखेरि चाहिँ जुनै पनि सम्प्रदायको होस् तर त्यो व्यक्तिको निम्ति एउटा सान्त्वनाको कुराहरू लेखौँ, त्यो व्यक्तिको निम्ति सान्त्वनाको कुराहरू दिउँ, ताकि पढ्नेले पनि हेरोस् ए क्रिस्चियन प्रेम रहेछ भन्ने कुरा म यही भन्न चाहन्छु। र सुभाषदाईको निम्ति प्रार्थना गरौँ, कानुनले भोलि उहाँको कानुनले के गर्ला अब त्यो आफ्नो ठाउँमा छ, तर हामी क्रिस्चियनहरू भनेको चाहे एल्सदाई होस्, चाहे पेन्टिकोस्टल होस्, चाहे ब्याप्टिस्ट होस्, चाहे जुनै पनि सम्प्रदायको होस्, हाम्रो काम भनेको चाहिँ प्रार्थना गरिदिने काम हो, त्यसैले क्रिटिसाइज गर्ने काम होइन है। नेपालमा बिग्रेको यही हो, म त नेपाली मात्र बिग्रेको होला भन्थे, तर नेपाली क्रिस्चियनहरू पनि त्यहीँ बिग्रेको देख्दाखेरि मलाई चाहिँ चित्त बुझेन। त्यसैले क्रिटिसाइज होइन, प्रार्थना चाहिँ गरिदिउँ, यदि हामी साँच्ची नै प्रभुको चेला हौँ भने, भक्त हौँ भनेदेखि हुन्छ। सबैजनालाई जय मसीह, म यही अनुरोध गर्न चाहन्छु, क्रिटिसाइज होइन, प्रेमको कुराहरू लेख्न सिकौँ। धन्यवाद, जय मसीह।